रिपेयरिङ गरिरहेको छ यस्तो यो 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 अहिले यो जुन चाहिँ तपाईँहरूले देख्नुहोस् यो घर घर पानीको जलको हो यो अहिले नयाँ स्किम आएको हो यो नयाँ स्किम पनि यिनीहरूले ढाँचल गरेर यो छोपेर यो पैसा नाफा खाने काम गरिरहेको छ यहाँ यी छैन यो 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 हेर्दा सिमेन्ट पनि राम्रो हालेको छैन यिनीहरूले एकदम यो यी यी एकदमै यो चोरी काम एकदमै घोटाला चोरहरूले चोरी काम गरेको छ एकदम हो एकदमै अचम्मै हेपी एकदम हेपी करण यो देख्नुहुन्छ यी यो पिलर हेर्नुहोस् यो यी झिगुनाको होइन यो यस्तो के हो यो यो यसमा पानी कुद्यो भने ठेक्छ यो पानी यो यी पैसा खाएको छ यिनीहरूले डल्लैको यी हेर्नुहोस् यी यो यी सबै हामी गाउँको कन्सियस हुनुपर्छ अब अब हामीलाई मात्र होइन हाम्रो छोराछोरी हाम्रो नाता नातिनीसम्म यिनीहरूले यसरी नै हामीलाई एकदम दबाब गर्छ हामीले पाउने सहुलियतहरू यिनीहरूले खाएर यिनीहरूको भुँडी ठुलो हुन्छ हामी भोलिको दिनमा जिउको त्यो पानी पनि हामीले खाने अवस्था हुँदैन अब अब उफ्रन्त हेर्नु यो कन्ट्र्याक्टर साहबहरूले यो स्कुलको पानीको कामको गरेको छ यो कसलाई गाउँको मान्छेहरूलाई थाहा पनि छैन यिनीहरू घरको फ्यामिली मात्र मिलेर यो क्या काम गर्ने पनि यिनीहरू कन्ट्र्याक्टर गर्ने पनि यिनीहरू अलिकति यो तितेपातहरू हटाएर यहाँनिर यो पिलर हेरौँ त यिनीहरूको अलिकति पिलर हेरेर एकदमै यो असन्तुष्ट खालको काम गरेको छ यो हामी तल गएर पानी आएको छैन कस्तो प्रकारले ड्रेन बनाएको छ त्यो पनि हामी एकदम खिचेर देखाउने है यो चाहिँ भिरगाउँ हाई स्कुल आएको भने यो भिरगाउँ हाई स्कुलमा आएको पानीको काम हो को कोले गरेको छ कन्ट्र्याक्टर चाहिँ सुभाष भन्ने बुझ्यो अस्ति उहाँले गर्नुहुँदै थियो है पिलर हेर्नुहोस् यो के हो यो यो के हो यो पिलर यो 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 के हो यो पिलर यो यस्तो हुन्छ यस्तो हुन्छ यो पिलर यो गाउँको मान्छेहरूको आँखामा धुलो हाल्ने काम मात्रै गरिरहेको छ अब यो भन्नु हो भने यो यसले पाँच वर्ष पनि ठिक्दैन यो यो खालको काम गरेको छ हामी आज तपाईँहरूलाई अपडेट दिनेछौँ हामी मोहनसम्म पुग्ने दार्जिलिङ पहाडको विभिन्न स्थानहरूमा भएको पानीको योजनाहरूमा व्यापक रूपमा लापरवाही भएको घटना दैनिक रूपले प्रकाशमा आउन थालेको छ यसै क्रममा दार्जिलिङ पुल बजार खण्डको सुदूरवर्ती मजुवा ग्राम पञ्चायतको भीरगाउँमा भएको एमआई स्किम अन्तर्गत खेतीमा लगाउने पानी योजनामा पनि व्यापक रूपमा लापरवाहीसँगै धाँधली भएको स्थानीयवासीहरूको गुनासो रहेको छ मुख्य रूपमा एग्री एरिगेशन विभागको एमआई स्किमद्वारा वर्ष 2019-2020 मार्फत 19,60,000 आवंटन राशिमा लगभग 40 परिवारको खेतीलाई प्रयोग गरिने भनिएको योजनामा हालसम्म केवल 10-देखि 12 परिवारको निम्ति मात्रै पनि राम्रोसँग पाइप नपुगेको तथा त्यसमा पनि पुरानो ट्याङ्कीलाई नै मर्मत गरेर पनि उचित रूपमा पानी नआएपछि स्थानीयवासीहरू आक्रोशित बन्दै ठेकेदार सुभाष राईको विरोध जनाउँदै अघि आएका छन् यो पनि ब्रिटिसकालीन यो कहिले बनिएको बनिएको हामी सानो हुँदा पनि देखेको हाम्रो यहाँनिर काकाहरू हुनुहुन्छ मामाहरू हुनुहुन्छ उहाँहरू सानो हुँदा पनि देखेको अरे बचपन हुँदा हामी बचपन हुँदा चाहिँ यहाँ दीपक सोल्टीसँग यहाँ चाहिँ हामीले गढेला यी पर खोलाबाट लिएर लाउँथ्यो साथी हो या साथीहरूले हेर्नुहोस् न योलाई नै उयो गरेर प्लास्टर गरेर बनाएको ट्याङ्की बोर्ड पनि लेखेको हेर्नुहोस् न साथीहरूले कोइलाले लेखिरहेको छ यो कोइलाले हो कोइलाले अन्त यो ट्याङ्कीले चाहिँ कुन गाउँलाई लाभ हुन्छ हेर्नु साथी हो यहाँबाट उता घर छैन पानी पनि छैन पुरानै ट्याङ्की हो यो साथी हो तपाईँहरू सुतिरहनुहुने हो कि हेर्नुहुने हो साथी हो न सफा गरेको छ नमस्ते र हामी सबैजना मजुवा ग्राम पञ्चायत है भीरगाउँको बासिन्दाहरू साधारण जनताहरू र हजुरहरू समक्ष एउटा गुनासो लिएर आएको छौँ है गुनासो चाहिँ हाम्रो के छ भनेदेखिलाई जुन चाहिँ 2019
एग्रो इरिगेसन को पानीको काम भएको थियो है र हाम्रो गाउँमा पनि त्यो पानीको काम चाहिँ कन्ट्र्याक्टरले गरेको थियो है कन्ट्र्याक्टर चाहिँ हाम्रो गाउँको सुभाष राई उहाँले गरेको थियो तर त्यो काम चाहिँ 21 जुन चाहिँ उहाँहरूले एकदम कम्पिटिसन देखाएको छ बोर्डमा चाहिँ तर अहिलेसम्म पनि त्यो काम चाहिँ कम्प्लिट भएको छैन है तपाईँले अहिले हामीले भिडियो गरेको छौँ त्यो पनि देख्न सक्नुहुनेछ र विशेष हामीले उहाँलाई धेरैपल्ट रिक्वेस्ट गर्यौँ गभर्मेन्टबाट दिएको सहुलियत है हामीलाई तपाईँहरूले ल्याइदिनुहोस् हामीलाई गरिदिनुहोस् भनेर उहाँले हुन्छ हुन्छ भनेर तर आजको दिनसम्म पनि उहाँले त्यो काम कम्प्लिट गरेको छैन है र काम आदि गरेको पनि एकदमै केयरलेस काम गरेको छ त्यसै कारण चाहिँ म चाहिँ हामी चाहिँ के भन्न चाहन्छौँ भनेदेखिलाई चाहिँ जुनै पनि तपाईँहरू यो डिपार्टमेन्ट छ यो कामको एग्रो इरिगेसन डिपार्टमेन्ट हुनुहुन्छ है हजुरहरूले एकपल्ट आएर हाम्रो गाउँमा पनि यो कामलाई भिजिट गरिदिने हामी अनुरोध गर्दछौँ र अर्को चाहिँ के भएको छ भनेदेखिलाई त्यो एग्रो इरिगेसनको काम त उहाँहरूले कम्प्लिट गरेन गरेन साथै उहाँले त्यो काम घोटाला गर्यो तर नेक्स्ट के भएको छ भन्दा जुन चाहिँ हर घर जलको काम छ त्यो जुन घर घर पानी आउनुपर्ने त्यो पानीको काम पनि गरेको छैन तर फर्स्ट बिल चाहिँ कन्ट्र्याक्टरज्यूले निकालेको भन्ने कुराहरू हामीले चाल जान्नमा आएको छ है हामीले चाल पाएको छौँ त्यसै कारणले चाहिँ जुन चाहिँ पुरानो एग्रो इरिगेसन प्लस हर घर जलको पानीको कामको जुन चाहिँ गर्नुपर्ने काम छ त्यो चाहिँ मुसाएर गरिरहेको छ कम्प्लिट पनि भएको छैन हामीले कुनै पानी पनि पाएको छैनौँ भन्दै हामी चाहिँ यो विषय चाहिँ हजुरहरू एग्रो इरिगेसन डिपार्टमेन्ट पिएचसी डिपार्टमेन्टमा चाहिँ हामी यो तपाईँहरूप्रति कम्प्लेन गर्न चाहन्छौँ र तपाईँहरूले आएर भिजिट गरिदिनुहुन्छ भन्ने हामी आशा राख्दछौँ विशेष नमस्कार म आनन्द राई भिरगाउँ मोजो ग्राम पञ्चायत अन्तर्गत भिरगाउँ एज अ उदय समाजको सभापति है हजुरहरू समक्ष चाहिँ यो भिडियो मार्फत चाहिँ र हजुरहरूको च्यानल मार्फत चाहिँ हामी के भन्न गइरहेका छौँ दार्जिलिङमा विभिन्न क्षेत्र क्षेत्रमा घोटाला भइराखेको प्रकाशमा हामीले सुन्न आइरहेको छ र आज मात्रै हाम्रो 10 माइल खोपी डाँडा लगायत विभिन्न ठाउँमा भिजिट गऱ्यौँ एकदम राम्रो काम यसरी नै आज नै 10 माइलदेखि 1.5-2 किलोमिटर मुनि आइदिएर हाम्रो पनि स्थानीय एउटा भिरगाउँमा भिजिट गरिदिएको भए हामी एकदम उहाँहरूलाई हामी स्वागत जनाउने थियौँ तर के गर्नु आज अवैकावश यस्तै भयो र स्थानीय कन्ट्र्याक्टर सुभाष राईले 19-20 जुन इक्री इरिगेसनको काम एकदमै धाधाली गरेको हाम्रोमा उहाँले समाजको एउटा उयोमा पनि लेख्नु भएको छ र यसले उहाँलाई हामीले धेरै टाइम दियौँ र केही नगरेको खण्डमा आज इक्री इरिगेसनको हाम्रो जुन इए हुनुहुन्छ ओभरसियर इन्जिनियर उहाँहरूले चाहिँ कसरी यो उहाँको बिल चाहिँ छोड्यो अन्तिम फाइनल बिल यसमा पनि उहाँहरूलाई हामी सानो प्रश्न राख्दछौँ र स्थानीय भिरगाउँमा यस काममा हेर्न आजै उहाँहरू पनि किन आउनु भएन है सनसनी खबर सुन्यो आर्यन लजमा भेटघाट गर्यो ओभरसियर इन्जिनियर उतैबाट फर्कियो र यसमा मिली भगतमा हुनुहुँदो रहेछ बतासे राई निवासी कमल कुमार राई पनि है यो कन्ट्र्याक्टरमा भागीदारी हुनुहुँदो रहेछ र उहाँहरूलाई पनि हामी के भन्न चाहन्छौँ आजै हामीलाई धेरै दबाब पारिसक्यो यहाँहरूले र एउटा सोर्समा 2-2 सोर्स हालिरहेको छ गाउँको मान्छेले आजसम्म एक थोपा पानी यिनीहरूबाट पिउनु पाएको छैन र यसले गर्दाखेरि जुन हाम्रो सेन्ट्रलको काम छ हर घर जल योजना यसका आरए बिलहरू पनि निकालिसकेको हामीलाई खबर प्राप्त भएको छ र आज उहाँहरूले चाहिँ के चाल खेल्दैछ भने एउटा सोर्स एउटा कामबाट 2-3 कामको बिल पैसा खाने यो कन्ट्र्याक्टरहरूले यो खालको नीति अप्नाउँदैछ गाउँमा र स्थानीय हाम्रो बासिन्दा र भिरगाउँ सर्वाङ्गीन 48-50 घरले चाहिँ हामी के भन्न चाहन्छौँ भने हजुरको यो च्यानलबाट सम्बन्धित विभाग या सम्बन्धित निकाय एकदमै अनिवार्य रूपमा तपाईँहरूले भिजिट गरेर सशक्त कानुन यो कन्ट्र्याक्टरहरूलाई गरिदिनुहुन्छ यदि नगरेको खण्डमा हाम्रो पक्षबाट र सर्वाङ्गीन जनताको पक्षबाट के भन्न चाहन्छौँ भने यिनीहरूको जुन क्रेडेन्सियल छ यो चोरहरूको यो क्रेडिसन एकदम ब्ल्याकलिस्टमा हालिदिनुपर्छ नत्र भने यो पानी पिउनु पाएन भने यही कन्ट्र्याक्टरहरूको खुन खानु बाध्य पर्नेछौ भन्दै 2 शब्द म हजुरको च्यानलमा राख्दछु उन्नाइस बिसमा कम्प्लिट भएको यो ट्याङ्की अहिलेसम्म पानी आएको छैन यो यो ट्याङ्कीले गर्दा साथी हेर्नुहोस् त यो उन्दोलाई पनि कति डेन्जर छ र यसले गर्दा आज हामी टोटल मोहनसम्म भिजिट गर्नेछौँ कन्ट्र्याक्टर सुभाष राई हो अनि यो गाउँ उहाँले आफ्नो प्राइभेट पानी तानेको जस्तो गरिरहेको छ यो एग्रो इरिगेसन
यो यी हामीले किन यहाँ पलेछ होला डेन्जर भन्दाखेरि चाहिँ हेर्नुहोस् यहाँनिर यो के खालको पिलर हालेको हो यो यो हेर्नुहोस् त यी बारम्बार गाउँलाई डेन्जर भनिरहेको छ यी यो खेलाइची तरिकाले यो जेआई पाइपलाई काटेर त्यो मुनि राम्रो फाउन्डेसन पनि छैन अन्त यहाँ हेर्नुहोस् ऊ यहाँ गाँसट देख्नुहुँदैछ यहीँ गाँसट छ यी यो गाँसट चुडिएर भविष्यको दिनमा पानी लिक भएर यो पल्ले छेउमा पहिरो गयो भने आफ्नो परिश्रमले बनाएको घर पहिरो गयो भने यसको जिम्मेवार को हुन्छ कन्ट्र्याक्टर हुनसक्छ हेर्नुहोस् यो एकदम हामी टेन्टेटिभ डेट अब हामी तय गर्नेछौँ तपाईँहरूलाई कन्ट्र्याक्टरलाई यो यी यो नयाँ ट्याङ्की बनाए पानी छैन है यहाँनिर साथी हो है तिन वर्ष अगाडि पानीको काम हो तर आजसम्म पानी आएको छैन बिल पास भएको आजभन्दा दुई तिन वर्ष अगाडि हो खै पानी यस इरिगेसनमा कन्ट्र्याक्टर मात्रै दायी नभएर यसको ओभरसियर इन्जिनियर पनि दायी हुनुपर्छ किन यत्रो बिल छोड्यो यो हाम्रो प्रश्न छ त्यो हाम्रो सजन दा हुनुहुन्छ यहाँ प्रत्यक्ष रूपमा उहाँलाई सबै कुरो थाहा छ हामीलाई पनि थाहा छ बोलिदिनुहोस् यो दा अब यो पनि है पुरानै ट्याङ्की रिपेयरिङ गरेको छ अब यो कामको त नयाँ ट्याङ्की आउनु पर्ने हो एकदमै यो लेउ पनि खुर्केको छैन यतिको यो क्या पचास वर्ष हामी नजन्मिएको होला है यस्तो काम कहिले हुन्छ र पुरानोलाई नै रिपेयरिङ गरिरहेको छ यस्तो यो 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 अहिले यो जुन चाहिँ तपाईँले देख्नुहोस् यो हर घर पानीको जलको हो यो अहिले नयाँ स्किम आएको हो यो नयाँ स्किम पनि यिनीहरूले ढाँचल गरेर यो छोपेर यो पैसा नाफा खाने काम गरिरहेको छ यहाँ यी छैन यो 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 हेर्दा सिमेन्ट पनि राम्रो हालेको छैन यिनीहरूले एकदम यो यी यी देख्नुहोस् छैन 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 एकदमै यो चोरी काम एकदमै घोटाला चोरहरूले चोरी काम गरेको छ एकदम हो एकदमै अचम्मै हेपी एकदम हेपी करण यो देख्नुहुन्छ यी यो पिलर हेर्नुहोस् यो यी झिगुनाको होइन यो यस्तो के हो यो यसमा पानी कुद्यो भने ठेक्छ यो पानी यो यी पैसा खाएको छ यिनीहरूले डल्लैको यी हेर्नुहोस् यी यो यी सबै हामी गाउँको कन्सियस हुनुपर्छ अब अब हामीलाई मात्र होइन हाम्रो छोरा छोरी जागो बस्ने समय आएको छ है अब भनिन्छ ज्यादा अत्याचार सहनु पनि पाप हो गर्नु पनि पाप हो त्यो कारणले गर्दाखेरि अब चाहिँ हामी उठ्नुपर्छ हेर्नुहोस् हाम्रो गाउँको कन्ट्र्याक्टर भनाउँदाहरूले गरेको कामहरू हेर्नुहोस् यहाँ पिलरहरू हेर्नुहोस् यो यस्तो अवस्थाको छ त्यसले गर्दा एउटा हामीलाई एकदमै सेटिस्फाई हुने काम चाहिँ एउटा पनि गरेको छैन हो तपाईँहरूले घुमेर पनि हेर्नु सक्नुहुन्छ अन्त यसको चाहिँ हामीले आजभोलि चाहिँ यसको अब खोजीनिधि गर्दैछौँ है तपाईँहरूले पनि अब बुझ्नु होला सपोर्ट गर्नुहोला भन्ने हामी अपेक्षा साँचेको छौँ खोके मेरोबाट पनि छ कि केटा हो सुन्नुहोस् है गाउँले हो माल पाएर पनि चाल नपायो भन्ने उखान छ एकदम एकदम यस्तो हुन्छ यो के कहिले हुन्छ साथी हो तपाईँ हाम्रो यो भविष्य हामी त मरेर जान्छौँ तर नात पलातले हामीलाई सराब चाहिँ साथी हो यति बेला हेर्नुहोस् काम के हो यो हामी त सुतिरहेको तर साथीहरूले अचम्मै गर्यो अब चाहिँ हामी पनि अगाडि आएको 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 लु हेर्नुहोस् यो यस्तो हुन्छ पिलर कहिले मकिसकेको एकदम जागुङ है साथी हो जागुङ जागुङ सबैजना रैसीको पाइपमा खोला बक्सा पानी जोड्यो भने यहाँ हेर्नुहोस् ऊ पिलर यो के हो यो हाँसुर्दो यो केटाकेटी जस्तो यो जोडाइ हेर्नुहोस् यो एकदम केटाकेटी जस्तै यो काममा पनि पोलिटिक्स भएको छ हामी यो छ भाइलाई चार दिन काममा लगाएर चाहिँ चाले नपाई कामबाट निकालेको छ गाउँको सोझो साझो कम्ती कम्ती हाजिरामा काम गर्नेहरूलाई लगाएर यो खालको काम गरेको छ यी त्यो ढुङ्गा हल्लाइदेऊ नै के हो यो यही के हो यो के हो उही के हो यो के हो ए के हो यो अन्त यो चानाजिक पानी खोला बग्दैन यहाँबाट चोरहरू अब यिनीहरूले पल्ले छेउको लागि गङ्गाउको लागि कल राखिदिएको छु भन्दै यो यो कलले पुग्छ पल्ले छेउकोलाई यो कति घर छ मुनि पुग्छ यो खै कल राखेको एउटा कलले पुग्छ कति घर हुन्छ तपाईँहरू तल दस घरलाई यसले पुग्छ यसले यो यो हेर्नुहोस् यो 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 के हो यो ओभरफ्लो यसरी राखिरहेको छ खुल्ला पानी छ भने यहाँ हेर्नुहोस् यी यी यो यो ओभरफ्लो ज्यादा गएर पल्ले छेउमा पहिरो गयो भने को जिम्मेवार हो यो यो तिन वर्षमा नभएको खिया परेको हेर्नुहोस् यी यी यो के हो यो यो चोरेको पाइप हो ठोकेर भन्छु चोरेको पाइप कसलाई माग्यो मागेको छैन होइन कसलाई मागेन कसलाई मागेन चोरेको चोरको दाग लागेको छ यसमा सर खिचो त त्यहाँ
खिचो त छोडिहाले भित्र न सफा छ न पानी यहाँ हेर्नुहोस् साथी हो न ट्याङ्की सफा छ न पानी यस्तो पानी खोल्नु नाटेको छ यो मान्छेहरूले यहाँ साथीहरूले सबले जाँच गरिरहेको छ हेर्नुहोस् है यसमा एक इरिगेसनको ओभरसियर इन्जिनियर पनि दाई हुनुपर्छ स्कुलको हेर्नुहोस् यो दस दस मोनी यो पानी यो यो कुन चाहिँ पानीको आशामा छ हौ बिरौले हेर्नुहोस् कुन चाहिँ पानी आउँछ भनेर आशा गर्नुभएको छ यो हेर्नुहोस् है कुन चाहिँ पानीको आशामा हामी किन नबोलेको अब बोल्नुपर्छ है सबैजना हेर्नुहोस् साथी हो तपाईँहरू कुन चाहिँ पानीको आशामा बस्नुभयो यहाँ हेर्नुहोस् त ट्याङ्की यो सर यस्तो खानुहुन्छ बलुवा जानेको कि यो पानी जानेको साथी हो तपाईँहरूले बुलन्द आवाज गर्नुहोस् है गाउँले हो हामी मोहनमा आइपुगेको छौँ यस्तो दुःख गरेर जङ्गल घरी पेलेर है अब हेर्नुहोस् एक वर्ष पनि राम्रो नभएको मोहनको हालत यी यो हेर्नु ढुङ्गाइ ढुङ्गाइ यो के हो कहाँबाट पानी जान्छ यो बलुवा हेर्नुहोस् बलुवा लोकल डल्लै सबै लोकल यो लोकल लोकल यस्तो बलुवा यो यस्तोले हुन्छ यी हेर्नुहोस् यो पानी थाम्छ यो बलुवाले यो यी हेर्नुहोस् यी पानी जाने अवस्था मोहन हेर्नुहोस् यी यो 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 यस्तै थियो के यो यो स्किमको नियम यस्तै थियो यो प्रकारको बनाउनु पर्ने कस्तो थियो यो हामी देखाउँछौँ तपाईँलाई यहाँ हेर्नुहोस् यी यहाँ गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन थाली खर्का खोला एमआई स्किम बिर्ग बस्ती एग्री इरिगेसन डिपार्टमेन्ट डेट अफ कमेन्समेन्ट उयो हेर्नुहोस् 2019 डेट अफ कम्प्लिटेसन नि हेर्नुहोस् 16/2/2021 एमाउन्ट पनि लेखेको छैन यसमा केही हेर्नुहोस् तपाईँहरूले यो 16/2/2021 गएको छैन यो यस्तो छ हालत यो यो हो यो मोहन भिर्गौ अब अब जाग्नुपर्छ है भिर्गौ अब हामी बिउजिनुपर्छ निन्द्राबाट लहराले बाँधेको रहेछु लहराले बाँधिरहेछु कन्ट्र्याक्टरले त यस्तो काम गरे गर्यो यसको ओभरसियर इन्जिनियरलाई कति पैसा दिएर गर्यो साथी हो यो त पुरै गपचुप मिलाइकन पैसा दिएर यो एकदम घोटाला गर्यो काठको पिलर हालेको छ यसले थाम्छ हेर्नुहोस् एक वर्ष पनि थाम्दैन गाँसट महिना मात्रै थाम्छ यो गाँसटै माथि छ हेर्नुहोस् तपाईँहरूले यो के गरेको हो ल है नमस्ते गाउँलेहरू जागो बस्ने समय आएको छ है अब भनै छ ज्यादा अत्याचार सहनु पनि पाप हो गर्नु पनि पाप हो होइन कुन क्षेत्रलाई चाहिँ यो पानी चाहिँ जाने हो खै पानी कहाँ छ कता जाने हो यो अँ हेर्नुहोस् यो यो पाइप यसरी तानेको छ यो उता चाहिँ अब कसको घरमा पुर्याउनु खोजेको यो अँ यो ठाडो फेरि उकालो यो मिसिन हालेको छ कि के कसरी चाहिँ चढ्छ पानी हेर्नुहोस् यो पनि उकालो यो हजुर यो के प्रकारले उकालो जान्छ यो यो खासै पुरानो स्कुलको अर्डर त हुँदैन यो कसले दियो अर्डर होइन एउटा प्रपर्टी हो नि त स्कुलको भत्काउनु त पाएन जहाँ पाइदिए पाएर पाएन नि यो त अन्त भत्काएर बनाएको छ नि त यहाँनिर यो त्यो त खास हो भने त अब यो त अर्डर हुनुपर्छ यो त स्कुलको प्रपर्टी हो यो त किन चाहिँ भत्काएर बनायो कस्तो तरिकाले यो पाइप चाहिँ हेर्नुहोस् साथी गाउँले होइन कन्ट्र्याक्टरको घरमा जाने पाइप हो है यहाँदेखि तपाईँको फेरि सेकेन्डमा कन्ट्र्याक्टरको घर घर जानेपट्टि त फेरि हेर्नु न यी सिमेन्टको हालेको छ नि बाटो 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 यो घर जानेपट्टि चाहिँ फेरि सिमेन्टको हालेको छ यो के गरेको यो त्यो यहाँनिर खोला छ पछिको दिनमा यो त यस्तो पक्का यहाँदेखि बनाएर गएर ऊ यहाँ मोर लाएर फेरि उनीहरूले घरमा लानु सक्छ यो त जङ्गलतिर चाहिँ फेरि अलिक उयो हालेको छ यिनीहरूले यो के गरेको खासै यो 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 तपाईँहरूले हेर्नुहोस् यो के हो यो केयरलेस एकदमै यो पनि फरेस्टबाट लिएको पाइप हो यसरी लगाइदिएको छ यो चोरेको हो यहाँ हामी डाइरेक्ट भन्न सक्छौँ चोरेको कसैलाई मागेको पनि छैन हेर्नुहोस् यस्तो छ है यो हेर्नुहोस् है यो के हो यस्तो यो आइरहेछ पिलरहरू यो हेर्नुहोस् यो एकदमै
यो एकदमै बेहालत रूपमा यो जोइनर एरियाले यहाँ जोइनर हेर्नुस् यो जोइन गरेको हो कि यो के गरेको हो कि थ्रेड पनि राम्रो छैन लथालिङ छ है यो त खासो भन्दा अब यो हाम्रो गोली हुँदै टाइममा झरेको हो नि यो कम्प्लिट भएको थिएन है काम यो यो हेर्नु त यो के हो यस्तो यो पानी चाहिँ खास कन्ट्राक्टरको घरमा जाने पानी उसको यो प्राइभेट पानी जस्तो यसरी तानेको छ तानेको छ यो पानीको हालत हेर्नुहोस् त आफूले पिउने पानीको यति लथालिङ छ भने गाउँ समाजलाई यो मान्छेले हेर्छ र साथी यो पनि प्रश्न हामीले उठाएको हुनुपर्छ है यो हेर्नुहोस् यो पनि एग्री इरिगेसनको गाउँतिर गएको पाइप हो यो इह हालत यस्तो छ इह यो हेर्नुहोस् यो यो के हो यो लथालिङ है